नेपालमा अहिलेसम्म एकजना व्यक्तिलाई पनि कोरोना भन्ने देखा परेको त छैन है. अनि यो यत्तिकै हल्लामा यहाँ यत्रो संसारलाई भएन अर्थ त त्यस्तै हो. यो एसी दिने विद्यार्थीहरूलाई कम मार पऱ्यो ल. हामी त त्यो त्यत्रो बच्चैदेखि पढ्दा पढ्दा एसएससीको लागि पढाएर जहाँ दिने दिनमा ल जहाँ दिन भोलि छ आज 8 बजे राति आएको हेरेर लो यो चाहिँ क्यान्सल गऱ्यो बन्द गऱ्यो भन्न त नमिल्ने कुरा. किनभने
कति विद्यार्थीहरू त सेन्टरमा आएर ट्युसन लिएर कति दिनदेखि ट्युसन लिएर ट्युसन लिएर सकिनसकेर भोलि चाहिँ जाँचको तयारी भनेर कति खर्च गरेर होइन ऋण काटेर बस्यौँ र चाहिँ पढेर होइन भोलि जाँदै अन्त ठाउँ ठाउँमा सेन्टर सेन्टरमा आर्मी पुलिसहरू पनि पुगिसके भोलि क्वेसन पनि आउट भइसकेर ठ्याक्क पुगेको बेलामा ठ्याक्का यति गर्दाखेरि त विद्यार्थीलाई कति मार पऱ्यो है त्यो एक हिसाबले त एकदम ठिक हो होइन कसरी भन्दाखेरि अब जस्तै यदि अब नेपालमा पनि फैलिसकेको जुन हामीलाई थाहा नभएको हो रहेछ भनेदेखि चाहिँ त्यो कुरामा चाहिँ त्यो ठिक हो तर त्यो त ल मैले माने ठिक हो सर है गरेको कुरो एकदम ठिक हो ल माने तर यत्र दिनसम्म कोरोना आएको त कति भयो चाइनामा कति मान्छे मऱ्यो इटालीमा कति मान्छे मऱ्यो भन्ने हल्ला मात्रै हो कि भरै हो होइन ल मरे नेपालमा अहिले अब दस दिन चाहिँ रोक्दा के चाहिँ हुन्छ त नेपालमा दस दिन पछि त तिमी परिचय सकिन्थ्यो आफ्नो घरमा जान्थे अनि यतातिर चाहिँ काठमाडौँमा मान्छे कोही नबसे भने सहरमा मान्छे कोही नबसे भने त आनन्द त हुन्थ्यो नि त दसैँ दिन रोक्दाखेरि कति दुई महिना घाटा पऱ्यो अहिले एसएलसी दिने विद्यार्थीहरूलाई हो कि भन्नु त दुई महिना पछाडि फेरि एसएलसी भएर कहिले रिजल्ट निस्केर यो वर्ष तिमीको गएन ल भन्नु त कहिले चाहिँ अब एघार बाह्र कहिले जोड्ने त त्यो पनि हो त्यो गाह्रो भयो नि त सर अबको परीक्षा एक महिना पछाडि परीक्षा दिने हो भने पनि त्यो एक महिना अगाडि ट्युसन दिनुपर्ने हुन्छ अब विद्यार्थीलाई फेरि ट्युसन दिनुपर्ने हुन्छ किनभने एक महिनासम्म उनीहरूले त बिर्सिसकेका हुन्छन् यतिकै पनि त्यो त्रासित छन् त्रासित छन् होइन अब एक महिना फेरि ट्युसन दिएर एक महिना पछाडि जाँच हुँदाखेरि त दुई महिनाको असारमा जाँच हुने असारमा त रिजल्ट निस्किने हो नि त भदौमा निस्किने भदौमा कुनै एघार बाह्र कहाँ झुक्न जाने अनि सरकारले दस दिन मात्रै घोषणा नगरिदिएको भए उनीहरूलाई दुई महिना त पहाडी दुई महिना तिन महिना छुट्टी गरे पनि होइन उनीहरूको यो वर्षमा त पढ्न पाउँथे नि त पास हजुरले भने जस्तै अब सुन्नु न एकजना दुईजना होइन लाखौँको भविष्यको लाखौँको भविष्यको त्यसमा मेरो छोरीको पनि अहिले एसिआई दिने हो मैले कि मेरो छोरीलाई मात्रै हेरेँ मैले लाखौँ जनतालाई हेरेको हो नि त लाखौँ जनतालाई सरकारले दस दिन मात्रै सुरक्षा दिएर स्वास्थ्य कर्मीहरू खटाएर दस दिन त सक्थ्यो नि त होइन एकजनालाई एउटा कोठामा जहाँ दिन सक्थ्यो त यत्रो स्कुलहरू थियो बोर्डिङ स्कुल बन्द भएको थियो त्यही सेन्टर राखे गरेर गरिदियो भने त हुन्थ्यो एउटा कोठामा पाँचजना राखे गरेर दसजना राखेर गरे भए पनि त सक्थ्यो नि त सरकारले त्यो पनि हो तर सरकारले यो सबभन्दा ठुलो गर्नै नहुने हैजा फैलाएको चाहिँ सरकारले हो यो देशमा आएकै छैन एकजना मान्छेलाई रोग लागेन भने यसरी बन्द गर्न मिल्दैन कि मेरो चाहिँ सोचाइमा चाहिँ सरकारले एकदमै नराम्रो काम गरे अब यो डिसिजन चाहिँ यो चाहिँ मेरो यो बोली सरकारले सुनिदिने हो भने अझै पनि पाँच दिन पछाडि फेरि जाँदैन सबै विद्यार्थी पन्ध्र दिन पछाडि त बिर्सिन्न नि त तर एक महिना लस भइदिएर त धेरै कुराहरू बिर्सिन्छ अब नयाँ क्वेसन चेन्ज हुन्छ के आउँछ भन्ने मलाई एकदम झुझुक हुन्छ होइन हुन त अहिले पनि अब थाहा भएर आउने क्वेसन त होइन तै पनि पढेको जति त सबै दिमागमा रहन नि त उनीहरूको त ओहो अब के हुने कसो त्यसै मन आतिहाल झन् त्यही माथि अब नयाँ क्वेसन आउने कस्तो हुने के हुने अब कहिले हुने कि होइन कि यो साल हाम्रो बिग्रिने उनीहरू कति तनाव भइसकेको छ नि उनीहरूको प्यारेन्ट्सहरूलाई पनि हेर्न अब एक वर्ष लस भयो भने होइन एक वर्ष लस हुने भनेको त यहाँ त एक लाखजना विद्यार्थी हो भनेदेखि एक लाख वर्ष लस भयो यहाँ एकजनाको एक वर्ष हुनु भने त एक लाख वर्ष लस भएन यदि एक लाख मात्र हो रहेछ भने त्योभन्दा जति बढी भयो त्यति वर्ष लस भयो अनि देशको नि अनि यो मात्रै लस नभएर सर अब यो आउँदो एघार बाह्रमा जोइन्ट हुने विद्यार्थी खोइ त यो सालको त्यो कलेजलाई मात्रै घाटा पऱ्यो नि फेरि भनौँ न त्यो कलेजलाई मात्रै घाटा पऱ्यो एघार बाह्रमा त अब त जोइन्ट हुने मान्छे छैन नि त एघारमा स्पेसली स्पेसली त एघारमा जोइन्ट हुने मान्छे खै त लाखौँ विद्यार्थी नभएपछि त त्यो एघार बाह्र चलाउने जुन उच्च माभि चलाउने जुन हाम्रो उच्च माभि जति छ तिनीहरू त सबै लस गयो नि त एउटै विद्यार्थी आउँदैन यो सालमा अब कसरी आउनु अब के त्यही पहिला पास भएका तै पनि पहिला जोइन नगरेकाहरू जाला न फेल भएको त्यही पढ्न नत्र फेल भएकोले बाह्र पढ्न पाइहाल्दो रहेछ होइन यदि विषय लाग्यो नि त बाह्र पढ्दै यता एघारको जाँदिन पाउनु रहेछ मान्छे एघारमा त सुक्कै हो क्या छैन क्या मान्छे
यो चाहिँ खै यसको बारेमा सरकारले केही त्यो वास्तविक आकस्मिक सरकारले नसोचिकन यो केपी सरकारले चाहिँ यो वास्तविक राम्रो काम गरे केही होइन भन्छु म चाहिँ. दस दिनमा अब कोरोना लगाएर विद्यार्थी कोही पनि, त्यही पनि कोरोनालाई भनेछ बच्छ र यो जुन यो लाग्दैन भनेछ बुढाबुढीहरूलाई, बुढाबुढीहरू मात्रै बच्चालाई पनि होइन कि, बच्छ जवानहरूलाई लाग्दैन यो. जो रोगी छ त्यो, जो बुढो छ जो 50-60 कटेको छ तिनीहरूलाई चाहिँ सम्भावना मात्रै हो, त्यो पनि नेपाललाई एकजना लागेन भने त्यो सरकारले नबुझेर, किन यो चाहिँ विद्यार्थीहरू त यिनीहरूलाई त भाइरस लाग्यो त डर हुँदैन नि त. तर यो चाहिँ वास्तविक सरकारले नहुने कुरा गरेको हेर्नु चाहिँ. यसो गर्दाखेरि के हुन्छ भने सरकारलाई पनि घाटा हो क्या. यो 11-12 त जम्मा पढ्ने विद्यार्थीको चाहिँ यिनीहरूले त यो पनि त ट्याक्स उठाउँछ नि त, त्यो सरकारलाई नै घाटा हो. सही हो. अनि हजुरको छोरी भन्नुभयो, अनि कहाँ कहाँबाट एसएलसी दिनु लाग्यो? मेरो छोरी भोलि तनहुँ जिल्लाबाट. तनहुँबाट है? ए भनेपछि अब लेट्स होप होइन, हामीले चाहिँ अब के सोच्नु पऱ्यो भनेदेखि अब चाँडै नै भएर यही अब आउँदो वर्ष 11 लागि नै मिल्ने गरेर रिजल्ट निकाल्ने गरेर सरकारले गर्यो भनेदेखि चाहिँ गर्यो भने चाहिँ ठिकै हो. नत्र भने त सरकारलाई नै घाटा, विद्यार्थीको त भविष्य भयो क्या. यो सालको त अब यो साल होइन, अब 77 सालको असारबाट मात्रै अब 11-12 सुरु हुन्छ क्या, होइन असो भदौ ताकाबाट हो क्या. भनेपछि अब त एक सालसम्म त विद्यार्थी के गर्नु भयो भने त पास भयो विद्यार्थीहरू भन्दाखेरि सरकारले विद्यार्थीलाई त्यो पागल बनाउने विषयमा चाहिँ कि कोरोना भाइरसले इटालियन चाहिँ मान्छे फटाफट मरेको भयो हो त नि, नेपाललाई यस्तो भइरहेको गरेको सरकारले ठिकै भन्ने नै हुन्थ्यो है. अब सुन्नमा आउँछ साउदी कतारतिर चाहिँ अब एउटा ठुलो हलमा कामदारहरूलाई पनि विदेशी कामदारहरू ठुलो हलमा राखेर होइन उनीहरूलाई मास्क लगाएर सुरक्षित दिएर खाना चाहिँ त्यस्तै चाहिँ दिएर होइन उनीहरूले सुरक्षित गरेर राखेको छ. त्यस्तो छेड त छैन नेपालमा. नेपालमा त अहिले कोरोनाले भर्ना भएको बिरामी भन्न कुनै हस्पिटल लिएछ त छैन. बिना कारण आर्मी पुलिसले अब अहिले चाहिँ कतिवटा चाहिँ स्वास्थ्य शिविर बनाएर मान्छेलाई यहाँ अहिले भर्खरै मर्दा हेर के अरे हैजा लाग्दाखेरि शिविर बनाउन सकेन. हैजाको शिविर कोही कोही बनाएको छ, गाउँ गाउँमा हैजा लागेको कति लागिरहेको छ बनाउन सकेछ कि. इन्डियाले जस्तो अहिले मोदीले 1 करोड अमेरिकी डलर त उसले त मोदीले यो आकस्मिक यो एउटा हैजा भन्नु होइन, आकस्मिक रोगको लागि भन्नु उसले त कोष दर्ता गरेको छ. नेपालले सक्छ त्यो गर्न? त्यो गर्नुपर्ने हो नि, गर्नुपर्ने कुरा हो नि त. तर हाम्रो अस्ति मन्त्रीले के भने, आफैले ऊ गर्ने औषधि गर्ने हामीले केही गर्दैनौँ भनेर चाहिँ भने पत्रिकामै. यो चाहिँ भन्ने कुरा हो. त्यही भएर यो जनचेतनाका लागि एउटा मेरो आफ्नो तर्फबाट, न सरकारको तर्फबाट हो, न कुनै व्यक्तिको तर्फबाट हो, न संस्थाको तर्फबाट हो, तर मेरो तर्फबाट चाहिँ कोरोना भाइरसलाई एउटा सन्देश चाहिँ यो मैले चाहिँ छोडिराखेको. ठिक हो. हजुरले भर्खर गीत गाउनु भयो नि, त्यो सरस्वती शब्दमा भन्नुपर्दाखेरि के भन्नुभएको थियो यसो भन्नु त, गीतमा नबगिकन अनि शब्दमा चाहिँ? शब्दमा त त्यही हो अब के अरे यो बजाउँदाखेरि आउँछ एउटा पिँडालु एउटा लय नै हो, त्यसलाई चाहिँ एउटा मिसार भने पिँडालुको खुर्केर काटेर त्यत्तिकै बोक्राले कोक्याउला होइन, काँचै कुरा पिँडालु खायो भने त पिँडालु बोक्रा खायो नि त होइन, पकाएर खाएर कोक्याउँछ. अनि अब कोरोना भाइरस है बेलैमा होस गर्नु पऱ्यो नि त, बेलैमा होस गरेर सानो कोरोना भाइरसले बिताउ, कोरोना भाइरसले बिताउनु सम्भावना भएको कारणले गर्दाखेरि त्यही पनि अहिले नेपालमा त आएन है, अनि त्यही पनि त्यसलाई चाहिँ यसो समेटेर ठिकै छ. धन्यवाद छ होइन, अनुभव मैले भयो. अब जानुहुन्छ होला होइन?